पहिरो गायो के गाउँमा साये पहिरो गायो के गाउँमा साये पहिरो गायो के हर रात सपनेमा ऐठन हुन्छ गाउँमा साये पहिरो गायो के गाउँमा साये पहिरो गायो के गाउँमा साये पहिरो गायो के गाउँ छोड्दा बिझेका काँडा गाउँ छोड्दा बिझेका काँडा परदेशमा बसी झिकिरहन्छु दिन रात सहरमा गाउँमा सायद खेतै बग्यो कि गाउँमा सायद खेतै बग्यो कि गाउँमा सायद खेतै बग्यो कि र यहाँ हामीले पनि गीत सुनेर मात्र होइन तपाईँले गाउनु भएको ढाँचा किनभने यो फास्ट थियो र पनि निभाए एनिवे तपाईँ कहाँबाट म चाहिँ काठमाडौँ चन्द्रगिरी धानकोटबाट हो तपाईँको नाम मेरो नाम राजु तामाङ अब अरू त के भन्नु अब गीतको ढाँचै यस्तो छ कि यो गीत गाउँदा एकचोटि मान्छेलाई निस्तब्ध पार्छ अब आउने पनि खुर्किलाहरू थुप्रै छन् अझ यस्तो यस्तो गीतहरू गाउनुहोस् कि हामी लगायत सम्पूर्ण यस टिमसँग यो कार्यक्रमसँग आबद्ध मानिसहरू र यस कार्यक्रमलाई हेरिरहने भन्न अझ मख पार्नुहोस् हजुरको लागि हामी अघि उठेर स्ट्यान्डिङ अवेशन हामीले दियौँ अब यो स्ट्यान्डिङ अवेशन चाहिँ हाम्रो दिप दाईको लागि यो कम्पोजको लागि अनि हाम्रो विप्लव श्रेष्ठको चाहिँ एकदम बाबु शब्दको लागि हेर्नु त सबको आँखामा आँसु छ सबको बुझ्छ है दादा एकदम दाई धेरै ठुलो कुरा हो र यो गीत पाउनु यो हाम्रो स्टेजको लागि एकदम अभाग्यको कुरा हो यस्तै राम्रो राम्रो गीतहरू लिएर आउनुहोला
तपाईको आगामी उज्जवल भविष्यको कामना सहित धन्यवाद तिनटा लाइट बलिसकेपछि खोलेको चाहिँ मैले थोरै आँखाले देखेको थिएँ तैपनि मैले इन्डिङसम्म नै आँखा बन्द गरेर नै मैले गाएँ जब मैले मेरो गीत सकेर हेर्दाखेरि छजनै जजहरू एकदम उठेर स्ट्यान्डिङ ओभेसन सिक्स ह्यामरिङ त्यो आएपछि म एकछिन इमोसनल पनि भएँ मेरो पुर्ख्यौली घर चाहिँ काभ्रे पलाञ्चोक हो अनि बाबाको पालोदेखि चाहिँ हामी यता चन्द्रगिरी थानकोट सिफ्ट भएका हौँ रोजगारीको सिलसिलामा 5 वर्ष बाहिर पनि बसेर आएँ 5 वर्ष जति बाहिर बसेर आएर पनि फेरि मैले म्युजिक कन्टिन्यू गरेँ रियालिटी सोमा चाहिँ एउटा जाने एउटा मलाई चाहिँ लत जस्तै भनौँ न सबभन्दा पहिलो रियालिटी सो चाहिँ मैले त्यो ब्राइटर तिम्रो सुर मेरो गीत भन्नेमा जाँदाखेरि चाहिँ म एकदम बच्चा नै थिएँ केही नसिक्दाखेरि जाँदाखेरि पनि म टप 10 पुगेको जस्तो लाग्छ मलाई त्यति बेला अनि त्यसपछि चाहिँ अब मैले सिक्नुपर्छ भनेर चाहिँ अनि मैले सिक्न थालेको हो गोल्डन ह्यामरिङ हुनेहरूको त उहाँहरूले त्यही प्रकारको आश गर्नुहुन्छ अनि त्यो एउटा जिम्मेवारी बढेको पनि फिल भयो अब मैले झन् कसरी दिने राम्रो दिने भन्ने कुराको चाहिँ एउटा फिल पनि आएको थियो मलाई चाहिँ